चाहियो, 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 देश बचाउन, देश बचाउन, गणतन्त्र भन्न। तपाईले राष्ट्रसत्ता पुनर्स्थापना गर्नुस्, जनताको चाहना पूरा गर्नुस्, तपाईको हरेक पापलाई माफ गरेर जनताले साथ दिनेछन्। तर गणतन्त्र फाल्नुस् प्रधानमन्त्रीज्यू, म यो आग्रह गर्न चाहन्छु। हामीले चाहे भने त्यो रक्तमार्ग आज दिउँसभरि अवरुद्ध गर्न सक्छौँ, पुलिससँग फाइट खेल्न सक्छौँ, हामी त्यो तागत छ हामीसँग। तर त्यो जङ्गली पनि हामीले मद्दत गर्छौँ। श्री पाँच महाराज राज सरकारको राजतन्त्र जिन्दाबाद। गणतन्त्रवादी संविधान बन्ने बेलामा, धर्म निरपेक्षवाला संविधान बन्ने बेलामा, संहिता देश लुट्ने संहिता उल्लेख भएको संविधान बन्ने बेलामा पनि धेरै विरोध गऱ्यौँ, धेरै जनतालाई जगाउने कोसिस गऱ्यौँ। तर त्यो बेला जनताको आँखा खुलिएको थिएन, अब खुलेको छ, अब गणतन्त्र समाप्त हुनेछ, त्यो मलाई विश्वास छ। हेर्नुहोस्, हामी चाहिँ यो सरकारको लुच्छाछोडीमा अल्झिरहेछौँ। हामीलाई यो सरकारभन्दा नि यो सिङ्गो गणतन्त्र फाल्नु परेको छ। गणतन्त्र फालेपछि यो भ्रष्टाचारीहरूको जग भत्किनेछ र यिनीहरूलाई तपाईँ हामीले कारवाही गर्न सक्छौँ। हेर्नुहोस्, सरकार त आज प्रचण्डै होला, भोलि केपी ओली होलान्, पर्सि माकुनी होला, त्यसले कुनै असर गर्नेवाला छैन। जुन गणतन्त्रवादीको जग छ, जुन विदेशीले लगानी गरेर बनाएको यो गणतन्त्रको व्यवस्था, यो व्यवस्था फाल्न तपाईँ हामीले दुई थुपा रगत बगाउनुपर्छ। अब त्यो परिस्थिति सिर्जना हुँदैछ। आज देशव्यापी रूपमा कुनै पार्टीको चाहिँ इसारा बिना सम्पूर्ण पार्टीबाट चाहिँ वितृष्णा भएर वाक्क दिक्क भएर आज पूर्व पश्चिम हरेक जिल्ला जिल्लामा राजाको पक्षमा स्वतस्फूर्त रूपमा एउटा चाहिँ जनमत चाहिँ लहर प्रदर्शन भएको छ। के त्यो खेलाची हो? होइन, यो जनताको इच्छा हो, जनताको चाहना हो। हेर्नुहोस्, आज यहाँ भएको मास हाम्रो केही सङ्गठित मास होला, तर स्वतस्फूर्त रूपमा आज जनताले हामीलाई जुन साथ दिएको छ, यो साथ र यो सहयोगले गणतन्त्र फालेर अवश्य पनि हामी राजतन्त्र फर्काउँछौँ। हामीले चाह्यौँ भने त्यो रक्तमार्ग आज दिउँसभरि अवरुद्ध गर्न सक्छौँ, पुलिससँग फाइट खेल्न सक्छौँ, हामी त्यो तागत छ हामीसँग। तर त्यो जङ्गली पनि हामीले मद्दत गर्छौँ, त्यो क्षमता छ हामीसँग। दसजना कम्युनिस्टले तपाईँको चाहिँ पुरै रक्तमार्ग अवरुद्ध गरे, यही आँखाले देखाएको छु मैले। तर प्रहरी साथीहरूसँग हामीले राम्रो सहकार्य गरेका छौँ। यदि हामीले सहकार्य गरेका थिएनौँ भने ठाउँ ठाउँमा झडप हुन्थ्यो, ठाउँ ठाउँमा प्रहरीको टाउको फुट्थ्यो, तर आफ्नै दाजुभाइको फुट्थ्यो। त्यस कारणले हेर्नुहोस्, हामीले चाहिँ त्यो सम्बन्धलाई कायम गर्दै यो शान्तिपूर्ण जुलुसमा बारम्बार प्रहरीको अवरुद्ध भए पनि छेक्न नसकेर यहाँसम्म आइपुगेका छौँ हामी। यो साहस, यो तागत र तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म केपी ओली सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, सजिलै यो गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री पनि तपाईँ बन्नुहोस् र राष्ट्रसत्ता पुनर्स्थापना गर्नुहोस्। तपाईँ राष्ट्रवादी प्रतीक रूपमा अगाडि बढ्नु भएको छ, तपाईँले राष्ट्रसत्ता पुनर्स्थापना गर्नुहोस्, जनताको चाहना पुरा गर्नुहोस्, तपाईँको हरेक पापलाई माफ गरेर जनताले साथ दिनेछन्। तर गणतन्त्र फाल्नुहोस् प्रधानमन्त्रीज्यू, म यो आग्रह गर्न चाहन्छु। यो गणतन्त्रको जगमा बसेर तपाईँले चाहिँ यो कहिले चाहिँ प्रचण्डलाई मनाउने, कहिले केपीलाई मनाउने, यो पार्टीको खिचातानीमा न तपाईँ नबस्नुहोस्। अब तपाईँ यो देशको गणतान्त्रिक व्यवस्था यदि रह्यो भने तपाईँ अन्तिम प्रधानमन्त्री नै हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो व्यवस्था फाल्न जहाँसम्म लाग्छ मलाई प्रधानमन्त्रीज्यूले पनि साथ दिनुभएको छ। त्यसै कारणले आज हामी यो आवाज र यो साथ पाएर यहाँ हामी आइपुगेका छौँ। र यो जनताको तागत यो थोरै हो, यो लाखौँमा आउनुपर्छ। र अवश्य पनि अर्को कार्यक्रम हामी घोषणा गर्नेछौँ र तपाईँहरूको साथ सहयोग अब टोल टोलमा, गाउँ गाउँमा, कुना कुनामा, घर घरमा राजसत्ताको कामना गर्दै जुलुस हुनुपर्छ। अनि यी गणतन्त्रवादीले हामीलाई कहाँ छेक्ने, कहाँ रोक्ने त्यो तागत छैन यिनीहरूमा। अब यिनीहरू सरकारमा मात्रै सीमित छन्, अहिले ठुला पार्टीका नेताहरू भन्नुहोस्, चाहे कङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, यी सरकारमा सीमित छन्, प्रहरीको अग्लो पछाडि हिँडेछन्। यिनीहरूसँग जनता छैनन्, जनता जम्मै राजाको पक्षमा छ, अब राजसत्ताको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ, सिक्यो यो माटोको मायाको पक्षमा छ। हेर्नुहोस्, त्यसै तमाम नेपाली जनतालाई फेरि म आग्रह गर्न चाहन्छु, यो हामीले धेरै समय यी चाहिँ भ्रष्टाचारीहरूको नाटक हेरेर बस्नुभन्दा तपाईँ हामीले केही दिन दुःख गरौँ, राजालीले निर्मलीमा जाउँ, श्रीपाँच ज्ञानेन्द्र सरकारलाई चाहिँ नारायणी भित्राउँ र यो गणतन्त्र विस्थापित गरौँ, त्यसमा साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु।
त्यो बिना अर्को विकल्प छैन, त्यो बिना नेपाल र नेपालीको भविष्य रहने छैन। नेपाल त नेपालले रहेर तर विदेशीको चाहिँ कानुन लगाएर हामीले शरणार्थी बनाउने खेल भइरहेछ। विभिन्न एमसिसीका काण्डहरू, विभिन्न यिनीहरूका चाहिँ विदेशी दलाली काण्डहरू धेरै पाइरहेछन्। त्यो सबै नेपाली जनताले बुझिरहेछ। त्यस कारणले म के भन्न चाहन्छु भने एक एकवटा विषयमा आन्दोलन गर्नुभन्दा म तमाम अभियन्ताहरू त अहिले व्यापक रूपमा जन्मिनु भएको छ, म तमाम अभियन्ताहरूलाई पनि के भन्न चाहन्छु भने एक एकवटा विषयमा आन्दोलन गर्नुभन्दा यो सिङ्गो व्यवस्था फाल्न आग्रह गर्न चाहन्छु। सिङ्गो व्यवस्था फालौँ, राजतन्त्रको स्थापना गरौँ र भ्रष्टाचारको पनि अन्त्य हुन्छ र कानुनी राज्यको स्थापना हुन्छ। त्यो तपाईँहरूलाई म विश्वस्त दिलाउन चाहन्छु। आदरणीय हाम्रो होनहार युवा साथीहरू, यहाँको उत्साहपूर्वक सहभागिता, यहाँको जोस सागरले गर्दा आज जुन राष्ट्रिय स्तरको आवाज अझै मजबुत र बलियो हुँदै गएको छ। राजधानी बाहिर पनि व्यापक प्रदर्शन भएको छ, त्यहाँ पनि हामीले चाहिँ धेरै समर्थन गरेका छन्, हाम्रा मान्छेहरू पठाएको छौँ। त्यसमा अब यो प्रदर्शन चाहिँ यो मास चाहिँ सिंहदरबार घेर पुग्नुपर्छ अब अर्को आन्दोलनमा, त्यसको लागि तयार रहनु म अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। र सहभागी आज यस कार्यक्रममा हामीलाई साथ दिनुहुने विभिन्न सङ्घ संस्था, विभिन्न पार्टीका कङ्ग्रेसभित्रकै कार्यकर्ताहरू पनि आउनुभएको छ, एमालेभित्रका आउनुभएको छ, राप्रपाका पनि नेताहरू आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न राजावादी सङ्घ संस्थाका प्रमुखदेखि लिएर सबै व्यक्तित्वहरू आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीलाई अलिअलि चाहिँ साथ दिनुहुने र यो ऱ्यालीलाई चाहिँ सुरक्षित गर्नुहुने प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, मिडिया कर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो हाम्रो आन्दोलन सुरुवात हो, थालनी हो, यसको अन्त्य गणतन्त्रको समाप्ति हो, त्यसको लागि तयार रहन म अनुरोध गर्न चाहन्छु। साथीहरू साथ दिनुहुन्छ नि र आज यो कार्यक्रम एकदम छोटो मिठो, त्यो धेरै नेताहरूले भाषण गरे जस्तो खासै हामी त्यो गर्नेवाला छैनौँ, किनकि जनताको जागरण एउटा आओस्। काठमाडौँको उपत्यकावासी चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ भन्ने एउटा जागरणको लागि पनि यो बाइक ऱ्यालीको आयोजना गरिएको थियो। तर प्रहरी साथीहरूले एउटा कुरामा हामीलाई साथ दिनुभयो, त्यो ठमेलको भित्री चाहिँ पार्ट पनि घुमाएर एउटा चाहिँ प्रचार जस्तो पनि गराइदिनु भयो। त्यस कारणले प्रहरीलाई फेरि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको मनमनमानी छ, यो गणतन्त्रवादीलाई कति सलाह मान्नु, उहाँलाई पनि ठिकै लागिसकेको छ। आज यो जङ्गलमा चाहिँ त्यता मान्छे मार्ने मान्छे, आन्दोलनको नाममा विदेशीको दलाली गर्ने, नेपाली जनतालाई लुट्ने, आज देश खोक्रो बनाउने, आबु धनी हुने यो भ्रष्टाचारी नेताहरूलाई, उहाँहरूलाई पनि सलाह मान्न मन छैन। उहाँले बोल्न मात्रै नमिलेको, त्यस कारणले जति पनि आन्दोलनमा सहभागी हुनुभएको साथीहरू, तपाईँहरू जुनसुकै आन्दोलनमा नटराइकन प्रहरी धेरै देखेर कोही साथीहरू तर्सिनु भयो, नतर्सिनुहोस् भन्न चाहन्छु। उहाँहरू हाम्रो सुरक्षाको लागि आउनुभयो, उहाँले हामीलाई सुरक्षित बनाउनु भएको छ र उहाँहरूको मौन समर्थन राष्ट्र संस्थाको पक्षमा छ, त्यो म चाहिँ उल्लेख गर्न चाहन्छु। त्यस कारणले तमाम सहभागी साथीहरू, म यहाँहरूको धेरै समय लिइरहन चाहन्न, फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो सहभागिता, यो उत्साह, यो जागरणले अवश्य पनि गणतन्त्रको समाप्त हुनेछ, नेपालमा राजतन्त्रको पुनर्स्थापना गरेर हामी सुखको सास फेर्नेछौँ र त्यसको लागि चाहिँ तपाईँहरूले अब घर घरदेखि नै एउटा चाहिँ नेपालको झन्डा बोकेर एउटा जागरणको सुरुवात गर्नुहोस्। फेरि आन्दोलन हामी जोड्दै जानेछौँ। अब यो आजको आन्दोलनपछि फेरि 15 गते पनि राजतन्त्रको पक्षमा आन्दोलन हुँदैछ, जुन न्युजहरूमा आएको छ त्यसमा पनि सहभागी भइदिनु म अनुरोध गर्न चाहन्छु। 20 गतिको फेरि नागरिक सभा भन्ने कुरा आएको छ, त्यहाँ पनि राजसंस्थाकै चाहनाले जुन आन्दोलनहरू चाहिँ बढ्दै गएको छ, हरेक आन्दोलन जसले गरे पनि त्यहाँ साथ दिने एउटा प्रतिबद्धता पनि म जनाउन चाहन्छु र त्यसमा तमाम साथीहरूले चाहिँ सहयोग गरिदिनु हुन, सहभागी जनाइदिनु हुन म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्, किनकि यो सङ्घर्ष दिनदिनै बढाउँदै र यसले परिवर्तन गर्नेछ। तपाईँ हामी दिनदिनै अब आराम गर्ने समय छैन, राजस्थ नपर्काएको छ, हामी सुखको सास फेर्ने छैनौँ भन्ने कटिबद्धताका साथ हामी आजको यो आन्दोलनलाई यही अन्त्य भएको म घोषणा पनि गर्न चाहन्छु र फेरि साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। हामी 5 मिनट 10 मिनट चाहिँ नारा जुलुस गर्छौँ, 5 मिनट चाहिँ यो रत्नबार पुरै हल्लिली गरी सबैको एउटै आवाजमा गणतन्त्र मुर्दाबाद राजस्थ जिन्दाबाद भन्ने नारा जुलुस गर्न म अनुरोध गर्न चाहन्छु। नारा श्री पाँच महाराज राज सरकारको राजतन्त्र जिन्दाबाद, हाम्रो राजा जिन्दाबाद, जन्मले तन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, प्यारो छ।
हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो भेष नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ पुलिस आर्मी के भन्छ पुलिस आर्मी के भन्छ हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश अनि स्वरले जोडले जोडले हाम्रो राजा हाम्रो देश त्यही भएर चाहियो चाहियो राजा चाहियो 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 देश बचाउन देश बचाउन स्वतन्त्र भन्न चाहियो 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 हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ पूर्व मेची के भन्छ मेची माथि के भन्छ टोल टोलमा हल्ला छ टोल टोलमा हल्ला छ गली गलीमा हल्ला छ त्यही भएर चाहियो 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 भन्न